लक्ष्मीनारायण शाह छ नि उसैको छोरा हामी सबै हो पुरै फुलबारी। उहाँले लेखेको पनि छ बोलेको पनि छ हाम्रो सजा फुलबारी हो। यो राजाको छोरा यो रजै बनोस् रजैको छोरा युवराज बनोस् त्यो पैंट गल्ती थियो लेखेको टाइममा। किन जसले लेख्यो जो पनि लेखेको छ तर त्यो पैंट गल्ती मेरो नजरमा गल्ती तपाईको नजरमा फेरि तपाईलाई एउटा प्रश्न गरिहालौँ। हजुर गर्नु न। बेलायतमा पनि राज परम्पराको राज संस्था छ त्यहाँ पनि राजकुमार नै वा राजाको सन्तान नै त्यसको उत्तराधिकारी हुन्छ। तपाईँको खाडी मुलुकमा पनि राजाहरू हुन्छ होइन। तपाईँको हिन्दू धर्ममा क्रिस्चियन धर्ममा होइन बौद्धिस्टहरूको कुल परम्परामा र हाम्रो सनातनी हिन्दू धर्ममा पनि राज परम्पराको कुरा गर्ने हो भने उसको सन्तति नै राजा हुने। तपाईँ यसको विरुद्धमा किन हुनु? हजुर हजुर तपाईँ संस्कृति हाम्रो संस्कृतिको विरोधी हो तपाईँ? होइन होइन संस्कृतिको विरोधी होइन। त्यो गलत पैंट छ नि जहाँ पर त्यसको त विरोध तपाईँले गर्नुपर्ने मैले पनि गर्नुपर्ने उसलाई व्हाइट बनाउनु पर्ने। अब यो एकछिनको लागि तपाईँको उदाहरण दिइराखेको छु म। एकछिनको लागि तपाईँ नै राजा बन्यो मेरो नजरमा यही ठाउँमा। त्यसो भए तपाईँ राजा किन चाहियो? त्यसो भए राष्ट्रपति भन्नुहोस्। राष्ट्रपतिको कामै छैन त्यो त पार्टीको मान्छे हुन्छ नि त्यो राष्ट्रको मान्छे त हुँदैन नि। अहिले तपाईँ राजा बन्नु एकछिनको लागि। त्यसो भए पार्टी बिनाको राष्ट्रपति भन्नु न। होइन होइन पार्टी बिनाको राष्ट्रपतिको के काम छ यहाँ? कामै छैन। किन छैन? हाम्रो सनातन धर्मले भनिरहेछ इतिहास सनातन धर्मले त्यो यो पनि भन्छ कि राज परम्पराको उत्तराधिकारी उसको सन्तान हो भनेर सनातन धर्मले भन्छ। पैंट गल्ती छ त्यसलाई काट्नु पर्यो नि त। अरे बाबा तपाईले धर्मकै विरुद्धमा जाने तपाईँ कहाँ धर्मशास्त्रकै विरुद्धमा जाने? कहाँ धर्मशास्त्रको विरोधमा जान्छु म? एकछिनको लागि सबैभन्दा पहिले राजा को थियो संसारमा थाहा छ हजुरलाई? थाहा छैन बताइदिनुहोस्। विष्णु भगवान थियो सत्यको राजा थियो विष्णुले राज गरेको थियो। सत्यको राजा थियो त्यो टाइममा सतयुग थियो। त्यसपछि त्यसैले अर्को रूपमा द्वापरमा कृष्णको अवतारमा आएछ। संस्कार संस्कृति गीता सबैले बताइरहेछ हामीलाई। तेस्रो पटक तपाईँको राम अवतारमा त्यही विष्णु महाराज ल्याएको छ। उसले कस्तो राजा बनेको छ? लवकुशको राजा किन नबनायो रामले? युवराज किन नबनायो? तर फेरि राजा हुन् नि। हजुर रामका बुवा राजा हुन् नि फेरि दशरथ महाराजले। दशरथ महाराज राजा हुन् कि हो। उनले आफ्नो छोरा रामलाई राजा बनाउनु भयो। हो बनायो। तपाईँ सक्षम बेटा थियो। सक्षम बेटा थियो हजुर। त्यसपछि फेरि लवकुश पनि राजा भयो नि। कहाँ कुन ठाउँमा? कुन जग्गा? हो त राम पहिलो लवकुशै राजा भएको हो नि। कहाँ? अहिले पनि त कुशको नाममा लवको नाममा त होइन राजै छ नि। कहाँ छ? सुन्नुहोस् म पनि इतिहास पत्ता लगाउँछु। को भयो त राजा रामपछि? त्यही त सोधेको तपाईँ। लवकुशै भयो त भन्दैछु। कहाँ छ? कुन जग्गा राज गरेछ? फेरि सुन्नुहोस् अर्को उदाहरण हजुर विष्णुको अवतार दशौँ अवतार वा नौ अवतार मानिने भगवान् गौतम बुद्धका बुवा पनि राजा थिए। उनीको छोरा पछि फेरि राजा भए राजकुमार थिए राजका त्यागे। उसको परम्परा चाहिँ छोराले चाहिँ सम्हालिराख्नु भएको थियो हाम्रो यहाँ लुम्बिनीमा। अर्को उदाहरण छ राजा जनक। राजा जनकको कोही पनि सन्तान हुनुहुन्थेन। पछि चाहिँ राजा जनकको राज परम्परा पनि वंश परम्परासँग सम्बन्धित छ। त्यो कुरा त्यस्ता उदाहरणहरू पनि छन् र संसारभरि सबैको चाहिँ वंश परम्परासँग सम्बन्धित छन् संसारभरिका राज संस्था। तपाईँ चाहिँ नौलो किसिमको ल्याउनु भयो कि यो तपाईँको दिमागमा कसले हालिदियो भने? होइन मेरो दिमागमा कोही पनि हालेन। तपाईँको म जो भनिरहेको छु नि तीसरा युग तकला राजा कसले गरेछ? विष्णुले गरेछ। त्यो त मान्नुहुन्छ हजुरले? विष्णुले राजा गरे। विष्णुले गरेछ। राम अवतारसम्म विष्णुले अवतार लिएछ। विष्णुको कुरा तीन पटक नै अवतार लिएछ त्यसले। 3 युगको राजा बनेछ नि। जसरी नाम फरक छ हजुरको विष्णु सत्यको राजा सतयुगको राजा थियो। द्वापरमा त्यही कृष्ण अवतार लिएर तपाईलाई म एउटा कुरा भन्छु राज गरेको छ। विष्णु भगवानले 8 वटा अवतार लिनु भएको हो के? अवतार धेरै छ उहाँको। राज चाहिँ 3 युगमा गरेको छ। सतयुग द्वापर त्रेतासम्म विष्णुको राज छ। तब त्यसपछि त लवकुशको राजा हुनु पर्यो नि। त्यसपछि को भयो त राजा? त्यही त हजुरलाई मैले सोधेको। हजुरले भन्छ नि राजाको छोरा राजा तपाईँ भएन भन्नुहुन्छ। होइन तपाईँ हजुरले भनेको मलाई प्रश्न सोधेको छ
कि तपाईँ संस्कृति संस्कारको विरोधी मान्छे हो तपाईँ नि प्रश्न गरेको हो। तर फेरि त्यो रामले त भाग लाएर दियो नि लव कुशलाई फेरि तपाईँलाई एउटा कुरा भनौँ, दशरथ छोरालाई अयोध्यामा राज गर्ने सबै सूर्यवंशी मात्रै थिए। सूर्यवंशी यानि कि रामको खानदान मात्रै अयोध्यामा राजकाज गरे हो, यसलाई त मान्नुहुन्छ? फेरि हो कहाँ अयोध्यामा राज गर्ने रामपछि सूर्यवंशीले गरेको हो। कुन सूर्यवंशी के नाम हो? जुन वंशबाट रामको प्रतिनिधित्व थियो त्यही वंशले चाहिँ होइन नाम थियो नि, नाम हुनु पर्यो नि त्यस्तो भनेर हुँदैन सर के रामपछि कसले गर्यो अयोध्यामा? हजुरलाई त म सोधिराखेको छु। रामको सन्तानले गरेन? हामी त भनिरहेको हो न गर्यो हामी त भनिरहेको छौँ, सोधिरहेको कसले गर्यो भने? छु। रामको सन्तान को थियो? लव कुश थियो नि। उसलाई किन न युवराज बनायो? बनायो त कुन ठाउँमा बनायो? त्यही दरबारमै लगेर युवराज घोषणा गरेर नि त नि खै त इतिहासै छैन। इतिहास छ त, वाल्मिकी आश्रम पढेर देखाउनुहोस् हामीलाई इतिहास। के पढेर देखाउनु? हामी देखाउँछौँ, तपाईँ देखाउनुहोस् कि हामी देखाउँछौँ? कुन देखाउनु? उहाँसँग कुरो हुँदैछ क्या कुन देखाउनु पढेर? तपाईँ इतिहासमा होइन छैन त्यहाँबाट नभएको इतिहास एकछिनको लागि मेरो समझमा त्यहाँबाट लवकुशको राज मिलेन, राजकुशबाट राजको परिवार ध्वस्त भइसकेको छ त्यहाँबाट। ध्वस्त त भएन एकछिन सुन्नु न कुरा, तपाईँ फेरि बोल्ने। जब उहाँले भनेछ नि राजाको छोरा रज होस्, हो। त्यो कारणले मैले यो प्रश्नलाई वंशको प्रतिनिधित्व हुन्छ। जापानमा पनि त त्यही हुन्छ हो न त उसको प्रतिनिधि खोइ त रामको लवकुश कहाँ छ? मर्यो नि लवकुश त कहाँ राज गर्नु पर्यो नि त। लवकुशको परिवारले त अयोध्यामा अस्ति मुद्दा चल्दाखेरि लवकुशको म परिवार हो वंशज भनेर मुद्दै कुन उसमै अयोध्यामा? दियो त भारतमा। भारतको तपाईँलाई कहानी थाहा छ? म बताउँछु होइन होइन म बताउँछु तपाईँ सुन्नु म एउटा कुरो मात्र भनिदिन्छु एकछिन सुन्नु। कहाँको राजा सुन्नु म बताउँछु म तपाईँलाई। भारतमा जब बाबरी मस्जिदको विवाद भयो नि, बाबरी मस्जिद भत्किसकेपछि अयोध्यामा राम मन्दिर बनाउनु पर्यो भनेर हजुर अदालतमा मुद्दा पर्यो। हजुर मुद्दा पर्दाखेरि मुस्लिम पक्षले भन्यो कि राम साँच्चीकै थियो त? हजुर राम थियो भने रामको वंशज पनि होला अहिले, हजुर ठिक छ, कुरो ठिक हो नि वकिलको पनि। हो। अनि तपाईँको गुजरात र राजस्थानमा एक जहाँ परिवार छ उसले आफ्नो जन्मपत्री ल्याए, उसले के दाबी गर्यो भने म लवको वंशज हुँ र तिनीहरू अहिले पनि त्यहाँका राजै छन्। भारतमा राजतन्त्र छैन तर राजालाई यति जमिन यति हतियार यति दरबार भनेर दिएको छ नि त। सैफ अली खानको बुवाको पटौरी दरबार छ अहिले पनि, सैफ अली खानलाई नवाब भन्छ। त्यसले दाबी गर्यो, त्यो दाबीले प्रमाणित भयो कि हो यहाँ राम मन्दिर थियो, रामको जन्मभूमि राम मन्दिर हुनुपर्छ भनेर त्यही ठाउँमा राम मन्दिर बन्यो र मुस्लिमलाई अर्को ठाउँमा दिएर फेरि के अरे मस्जिद बनाउनलाई पैसा सरकारले पनि दिएको छ, उठाएर पनि बनाइरहेको छ। हजुर हो इतिहास हामीलाई पनि थाहा छ तर तपाईँको कुरो हामीले सुन्न आएको नि त, सुनाउन आएको होइन नि त। यहाँ हाम्रो तपाईँको विवाद छैन, विवाद होइन, हजुरको कुरो हामी सुनिदियो, हामी राम्रो तपाईँको मन्जन होइन, तपाईँ त अनसनमा बसेपछि एकछिन सुन्नु। तपाईँ कुरा सुन्न भन्नु पर्यो। तपाईँहरू धेरै पन्टिली ऐतिहासिक कुरा सोधिराखेको हजुरहरू। फेरि रामले कुन ठाउँको राजा थियो? अयोध्याको कहाँसम्मको राजा थियो? अयोध्याको के त्यो एरिया त हामीलाई थाहा भयो। भारतवर्ष खण्ड होइन तपाईँको थाहा छैन, म भनिरहेको छु। सबैभन्दा पहिला विष्णु भगवानले युगको राज गरेको छ। कुरा सुन्नु मसँग है, युगको राजा थियो, सतयुगको राजा थियो, इतिहास बताइरहेछ, मैले भनेको होइन। युगको अर्थ संसारको राजा थियो विष्णु। कृष्ण पनि संसार पर राज गरेछ, द्वापर युगको राजा छ। एकछिनको लागि सुन्नु न, त्यो कल्पना भयो, राज्याभिषेक। कृष्णको एउटा दरबार थियो हस्तिनापुर, अर्को दरबार थियो। कसो संसारको युगको राजा छ, युगको प्रमाणित छ। 4 युगमा संसार छ, तपाईँलाई थाहा छ? थाहा छ। 3 युगको राज गरेछ त्यसले। सतयुगको राज विष्णु गरेछ, द्वापर युगको राज कृष्णले गरेको छ, त्रेता युगको राज रामले गरेछ। यो 4था युग कलयुगको छ, कसले राज गरिरहेछ? खोइ बताउनु अब तपाईँ, कहाँ छ रामको राज? लवकुशको राज कुन युगमा छ? राज्याभिषेक भएको छ रामको, अयोध्या नगरीमा राज्याभिषेक नै भएको छ। तपाईँ कुरा त सुन्नु न, युगको राजा म खोजिरहेको छु। तपाईँ अयोध्या जान्छ घुमेर। अहिले वीरेन्द्र कहाँको राजा थियो? नेपालभरिको राजा थियो। त्यस्तै हुनु पर्यो, युगको राजा लवकुश हुनु पर्यो नि त। त्यो चाहिँ खोइ त कहाँ गयो? त्यो चाहिँ भएन। हो त किन हामी यही वीरेन्द्रको माला किन जप्ने? नजप्नु नि त, कसले जप्नु? होइन, एकछिनको लागि उदाहरण दिन्छु नि। तपाईँले भनेको कि रजैको बेटा किन राजा बन्छ, मैले भनेको हो यो सबै राजाको बेटा छ। हामी जति देशको नागरिक छ किन न तपाईँ मानिराखेको हुन्छ? देशमा जो कामिल बेटा छ त्यो राज गरोस् न। जसरी पृथ्वीनारायण शाह कामिल थियो,
राज गरियो उसको विरोधी कोही छ अहिले नेपालमा जो विरोध गरेको छ त्यो आफै दोष भएर गइहाल्छ। तपाईँ कहाँबाट हुनुहुन्छ? म धुम्साबाट छु, महेन्द्र यादव। तपाईँले चाहिँ गोविन्द केसी चाहिँ काबिल राजा हुन काबिल हुन् भनेर तपाईँ एक्लैले भन्ने हो, मेरो नजरमा बाल ब्रह्मचारी छ, उसको चाहन परिवार छैन, हामी नै उसको बाल बच्चा हो, त्याग तपस्या छ। तपाईँ हो म होइन हो, किन छैन? नेपालभरि छ उसको बाल ब्रह्मचारीको को हुन्छ? हामी होइन किन होइन? म मान्दिनँ एकछिनको लागि तपाईँ नमान्नु, पाइन्छ सुन्नु न, पनि उसको सन्तान हो फेरि इतिहासमा जानु तपाईँ। जो ऋषि मुनि हुन्छ नि संसारको सन्तान उसैको छ, उसको कोही पनि छैन। अरू गोविन्द केसी ऋषि मुनि होइन हो, ब्रह्मचारी भनेको के हो? ब्रह्मचारी र ऋषि मुनिसँग ब्रह्मचारी तपाईँ पैन्ट सर्ट लगाएर बन्नु, चाहे महान जटा बनाएर बन्नु। बाल ब्रह्मचारी जो छ नि, जो जन्मदेखि धरती पर त्यस्तै छ, त्यसमा धेरै पावर हुन्छ। त्यसो त रामदेव बाबा छ नि ब्रह्मचारी, रामदेव बाबा पनि ब्रह्मचारी छ ब्रह्मचारी होइन? त उसको मै राजा बनाऊ यहाँ नेपालको। राजा लिएर आउने उहाँलाई त्यही त म हजुरहरूलाई सोधेको, इन्डियनको मै नेपालको राजा त अब बालन शाह भयो नि त। अब बालन शाह राजा कहाँ छ? उसले त प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री छ। त्यही त हो नि, उ राज राजे बराबरको कुरा कहाँ गर्नु? राजा राजा कहाँ हुन्छ? राजाभन्दा ठुलो भयो। बराबरीमा कहाँ कुर्सी मिलाउँछ? बालन शाहसँग बालन शाह आज छैन, भोलि छैन, गइहाल्छ, तर राजा जाँदैन। राजा जान्छ, धेरै टाइममा जान्छ, उसको अब आफ्नो गल्ती कर्मले चल्नुको ढङ्गले विनाश हुन्छ राजाले, तर राजा विनाश हुँदैन। बालेन्द्र शाह पनि त 50 वर्ष राज्य गर्छ के होइन, बालेन्द्र शाह के छ तपाईँको? यो के भनेको छ, यो कुनै ठाउँमा यो केपी ओलीले भनेको कुरा कस्तो हुन्छ नि, यो हाहुको सरकार हो। मलाई त्यस्तो पनि लाग्छ, उसको केपी ओलीको भनाइ पनि ठिकै छ। ऊ जस्तो कुरा गरिरहेको छ। अब एकछिनको लागि सुन्नु, राजै मान्नु बालनलाई। बालन किन नबोल्ने राजा छ त? राजा भए पनि बोल्नु पर्यो नि। राजा कहाँ बोल्छ त नि? राजा बोल्दैन नि। किन बोल्दैन? राजा पनि बोल्छ त कानुन बन्छ। त्यो बालन बोलेपछि कानुन बन्नु पर्यो नि। बोल्यो नि त, बोल्यो। के बोल्यो? के बोल्यो? नेपालले मैले प्राइम मिनिस्टर बनेपछि मलाई बल्ल थाहा भएछ नेपालले पनि भारतको जग्गा मेचेको छ। मिचे होला त। के अभिव्यक्ति छ बालनको? नमिचिकन भन्यो त त्यसो। यो के अभिव्यक्ति हो बालनको? राष्ट्रघाती, राष्ट्रद्रोही अभिव्यक्ति हो। त्यो त एमाले भनिहाल्छ नि। को एमाले भन्छ? म भनिरहेको छु यहाँ, एमालेको भनाइ हो। तपाईँ निजी स्वार्थले पत्रकारिता गर्छ। उहाँले जति यहाँ सेनमा धरनामा आन्दोलनमा छ सबै निजी स्वार्थले छ। म के को स्वार्थले यहाँ बसिरहेको छ? यहाँ बोल्नु होइन, राष्ट्रको स्वार्थ छ, हाम्रो मसँग स्वार्थ छ। सरब जाने मसँग कस्तो स्वार्थ छ? गोविन्द केसीको स्वार्थ छ। एकछिन सुन्नु न, हाम्रो स्वार्थ कस्तो छ? गोविन्द केसीलाई राजा सरब जाने स्वार्थ छ। गोविन्द केसीलाई राजा बनाउनु होइन, बनाउनु खोजेको छैन। म सोधेको तपाईँहरू को छ तपाईँ नजरमा? बाल ब्रह्मचारी छ डाक्टर गोविन्द केसी, उसको बाल बच्चा छोराछोरी कोही पनि छैन। त्यस्तो मान्छेलाई बनाएपछि उसले कसैको बर्बाद गर्दैन, हाम्रो देशको पनि बर्बाद गर्दैन, कुनै सन्तानको पनि। सन्तान उत्पादन हुनु त के गर्ने त? हजुर, देशमा त निसन्तान बनाउनु त्यसलाई किन? तपाईँ बाल ब्रह्मचारीको अर्थ के? तपाईँ हामी के? बाल ब्रह्मचारी ऊ छ, तपाईँ छैन, म त छैन नै। संसारमा सबै ऋषि मुनि भइहाल्छ। बाल ब्रह्मचारी राजा बनाइसकेपछि सबै ब्रह्मचारी सन्तान उत्पादन नगर्ने भयो कसरी भइहाल्छ? सबै बाल ब्रह्मचारी जो सृष्टि गरेका छ कसले? यो भगवानले सृष्टि गरेछ।